Okay, I would like to hand this platform to our trainer, Mr. Udit Prakash Sigdel sir. Sir, you can carry on. Okay, thank you, Vandana Bhattrai, and I'd like to welcome you all in the third and the last day of our 3 days training. मेरो हिजो ओके सो फर्स्ट अफ अल सबै तपाईँहरू सम्पूर्ण पार्टिसिपेन्ट्स एवं अर्गनाइजर सबैलाई चाहिँ ह्याप्पी कृष्णाष्टमी र कृष्ण जन्माष्टमीको शुभकामना दिन चाहन्छु एन्ड प्रिपरेसन स्क्रिन आई लाइक टु रिक्याप अब जुन अस्ति र हिजोको बारेमा अलिकति गफ हामीले के गऱ्यौँ भन्ने कुराको थोरै रिक्यापको कुरामा चाहिँ हामी के गर्न चाहिरहेको छौँ भन्दा अस्ति हामीले जति पनि डिस्कसन गर्यो त्यो चाहिँ हाम्रो इन्ट्रोडक्सनको सेक्सन र ओभरअल प्रपोजलको सेक्सनमा थियो हिजो हामीले थोरै मेथोलोजीको बारेमा गफ गऱ्यौँ अलङ विथ द चाहिँ वर्क प्लान त्यसपछि रिफरेन्सको कुरा त्यसपछि बजेटको कुराहरू थियो भने आज हामीहरू लिटरेचर रिभ्यू र को बारेमा गफ गर्छौँ ओके एम आई अडिबल नाउ ठिक छ अहिले आई एम अडिबल Yes, sir, you are audible. Okay, thank you. Allow me to share the screen. Okay. देखिएको छ स्क्रिन Yes, sir, देखेको छ म त्यसलाई स्लाइड सोलाई ल्याउँछु सो आज हामी थोरै लिटरेचर रिभ्यूको बारेमा गफ गर्छौँ मैले हिजो अस्तिदेखि नै बेसिकली स्टार्टिङबाटै हामीले कुरा के गरिरहेको छौँ बेसी चाहिँ टकिङ द्याट every aspect of research or the proposal must be scientific. सबै कुराहरु साइन्टिफिक हुनु पर्यो त्यो कुराहरु तपाईको on the basis of the theories or the assumptions must be laid on the basis of science है साइन्सको बेसिसमा रहनु पर्यो अथवा तपाईले कुनै पनि कुराहरु छ भने तपाईको रेफरेन्स बेसमा हुनु पर्यो साइटेसन हुनु पर्यो अब लिटरेचर रिभ्यू भनेको त बेसिक कुरा एउटा यस्तो इम्पोर्टेन्ट एस्पेक्ट अफ यस्तो इम्पोर्टेन्ट कम्पोनेन्ट अफ द प्रपोजल हो that shows you how your study is तपाईको एक्चुअल स्टडी कस्तो हो कस्तो छ भन्ने कुराहरु अथवा तपाईको प्रोबेबल फाइन्डिङ्सहरु के हुन सक्छ प्रोबेबल रिजल्ट्सहरु के हुन सक्छ भन्ने कुराहरु अलरेडी प्रिभियस स्टडीजहरुले सो गर्छ एन्ड दी whole assumption or the review of already published jokes leaflets other newspapers whatever other communication that has been already recorded of the is comes under literature review. So the what literature review के हो त भनेर कसैले सोधे अथवा हिसाब गर्ने लिटरेचर रिभ्यूलाई हामीले आजको चाहिँ आज हाम्रो सेसनमा हामीले 6 च्यामा हामीले गफ गरिरहेका छौँ है The first one is the introduction, importance, purpose, steps, strategies, or sources. हामीले यो 6 वटा चाहिँ कुरामा हामी गफ गर्छौँ we start with some so in depth study of literature एकदम लेमन हिसाबले हेर्नु Hello, sir. I think audio अलिकति error भयो. Sir, sound मा disturbance आइराछ. Sir, am I audible to you? Hello, hello. Hazur sir, am I audible to you? Yes. And I मेरो कस्तो छ
मेरो आज हजुर अलिकति डिस्टर्ब भइरहेछ सर के डिस्टर्बेन्सेस हुन्छ ठीक छ हजुर ओके सो लिटरेचर रिभ्यू भनेको बेसिकली के हो त एउटा कम्प्रिहेन्सिभ इन डेप्थ सिस्टमेटिक स्क्यानिङ अफ एभ्री क्रिटिकल रिभ्यू अफ दि सेलेक्टेड फेरि सबै कुरा होइन कि दोज लिटरेचर्स द्याट क्यान बी युजफुल फर यर प्रेजेन्ट स्टडी है तपाईँको स्टडीहरूलाई तपाईँको उसलाई जति पनि डकुमेन्टहरू अथवा लिटरेचर्सहरू छ तिनीहरूले कसरी इफेक्ट गर्न सक्छ अथवा पोजिटिभिटीलाई चाहिँ सपोर्ट गर्न सक्छ अथवा युजफुल हुन सक्छ त्यो सबै लिटरेचर्सहरूको इन डेप्थ अथवा कम्प्रिहेन्सिभ स्टडी के हो त तपाईँको लिटरेचर रिभ्यू है एन्ड लाइकवाइज लिस्ट द बुक्स जर्नल आर्टिकल्स एभ्री बाई थिममा इभ्यालुएसन गर्ने हो कि तपाईँको रिसर्चलाई डिफ्रेन्ट क्याटेगोरिजमा डिफ्रेन्ट थिमहरूमा तपाईँले क्याटेगोराइज गर्नुहुन्छ एभ्री क्याटेगोराइज गरेको थिम्सहरूलाई एभ्री क्याटेगोराइज गरेको चाहिँ चिजहरूमा रिलेट हुन सक्ने अथवा रिलेट गर्न सक्ने चाहिँ एउटा वर्ड हुनसक्छ किवर्ड हुनसक्छ अथवा होल कन्सेप्ट हुनसक्छ मेथोडोलोजीको एक्सपेक्ट हुनसक्छ कहीँ कतै स्टडी एरियाको कुरा हुनसक्छ कहीँ कतै तपाईँको चाहिँ रिसर्च क्वेसन हाइपोथेसिस वाट एभर द्याट माइट बी any aspect of your research is related with previously studied literatures and studying those previously studied or the previously researched areas सबैलाई तपाईले जब थरोली तपाईले हेर्नुहुन्छ भने that is अब यसमा चाहिँ धेरै एक्सपेक्टहरु छन् सबभन्दा पहिला यसले चाहिँ तीनटा बेसिक we try to find out three basic steps from literature. The first one is connections, the second one is the contradictions, and third one is the gaps. Okay, the first one is the connection. Connection does mean that how your research is connected to the previous one, or how many literatures or how the previously studied literatures or the previously you previous findings, the previous results are related or in line or in agreement with your research now. तपाईले अहिले गरेको रिसर्चमा एक्सपेक्टेड आउटपुटहरुमा तपाईको पहिलाको लिटरेचर्सहरु कतिको इन लाइन छ how the results or the findings of previously studied literatures are in line or in agreement with your study, with your present study, or with your expected output you are doing with your research. त्यो भनेको कनेक्सन के छ त कनेक्सन भनेर तपाईले फाइन्ड आउट गर्नुहुन्छ ओके नाउ के भन्छ भट्टराई 2015 ओके भट्टराईले 2015 मा गरेको एउटा रिसर्चले मैले जे खोजेको त्यो कुरा चाहिँ सो गर्दो रहेछ युके यु सोइङ थिंग्स ओके सेकेन्डले चाहिँ के छ द कन्ट्राडिक्सन भनेको अर्थ यु अल्सो स्टडी अल दोज लिटरेचर्स व्हिच डु ह्याभ disagreement, contradictions with your expected outputs, with your research, with the topic, with your study. जति पनि तपाईले गर्न खोजेको स्टडी छ तपाईको एक्सपेक्टेड आउटपुट छ अब्जेक्टिभ छ contradictions त्यो पनि आइडेन्टिफाई गर्नु तपाईले नेसेसिटी छ ओके चाहिँ फलानु चाहिँ भट्ट 2010 थियो भने भट्ट 2010 ले चाहिँ यो मेरो चाहिँ मैले गर्न खोजेको एक्सपेक्टेड ही कन्ट्राडिक्ट्स with his finding one source, right? Okay, so on third ma चाहिँ तपाईको के छ त the gaps give you an opportunity to develop and express your own opinions. Okay, अब सबै काम सबैले गरेको हुँदैन अथवा तपाईले गरेको एक्ज्याक्ट काम यदि पहिला कसैले गरेको थियो भने त त्यो रिसर्चै भएन हामीले पहिले पनि कुरा गरेको थियौ एकदम फर्स्टली if you know what you are doing then that is not the research, so you must have zero idea or little idea of what you are doing or what you are going to achieve. So there is the gap. So there is the gap between your research and the literatures you study. तपाईले स्टडी गरेको लिटरेचर छ तपाईले गर्न लागेको स्टडी जुन चाहिँ प्रेजेन्ट स्टडी फर रिसर्च छ त्यसको बीचमा ग्याप हुन्छ सो and you are going to fulfill that gap and you are going to so you can express your own ideas, your own opinion, your own perception, your own agreement. यो कुराहरु चाहिँ तपाईहरुले के गर्नुहुन्छ तीनटा बेसिक कुरामा हुन्छ connection, contradiction and the gaps. So the gaps also identify the areas that need further research
है। अब ग्याप छ भनेपछि बल्ल ए पहिला यस्तो यस्तो भएको थियो, यो भएको थियो, यो काम भएको थिएन नि त। सो द्याट इज वाइ आई एम इन्ट्रेस्टेड इन द थिङ्स। यसलाई कहिले हामीले रिसर्च ग्याप पनि भन्छौँ है। रिसर्च ग्याप पोइन्ट कहीँ कतै आउन सक्छ। हेलो सुनेको छ छैन? सुनेको छैन? हेलो हेलो छ सुनेको छ, सुनेकै छ सर। सोध्नु भएछ कसरी, त्यही भएर ओके। सो यो चाहिँ के हो त, हामीले लिट्रेचर रिभ्यूको एउटा इन्ट्रोडक्टरी पार्ट हो कि। अब यसको इम्पोर्टेन्सको कुरा हेर्नुहोस् अथवा यसको चाहिँ प्रपोजको कुरा हेर्नुहुन्छ भने पनि यसमा पनि हामीले गर्ने कुरा। अब सँगसँगै यस्तो तीनटा कुराहरू अझै जोड्दै जान सक्छौँ। जस्तै पहिला के तपाईँको रिसर्च अब्जेक्टिभ अनुसार, रिसर्च प्रब्लम अनुसार, रिसर्च क्वेसन्स अनुसार डिफ्रेन्ट सेक्सन वाइज पनि हेर्नुभयो भने पनि अलरेडी के छ त पब्लिस भएको, त्यसमा के छ, रिलेटेड के छ भन्ने कुराहरू सबै हेर्दा प्रब्लम क्वेसन अब्जेक्टिभ तिनीहरूको लाइनमा गएर तपाईँहरूले त्यस समराइजेसनमा ल्याउने एन्ड यु आर प्रेजेन्टिङ those literatures are related or linked to your thematic and that thematic any expert theory hogi historical thing hogi whatever issues you are dealing with, and it will give you the thematic expressions, thematic theme and you will show all the things. कमिङ टु द इम्पोर्टेन्स भन्यो भने अब यसमा पनि हामीले के भन्छ, यसले के गर्छ, कुन कुन डेटा तपाईँले चाहिँ सोर्सहरू छ, डेटाको सोर्सहरूको बारेमा थाहा पाइन्छ। जस्तो अघि नै हिजो हामीले कुरा गर्दै थियौँ, तपाईँसँग जति बेला फ्याक्ट्सहरू छ, फिगर्सहरू छ भने त्यो त अपडेट हुनु पर्ने। अहिले नेपालको प्रोडक्सन कति छ, प्रोडक्टिभिटी कति छ, सिरियल्सको प्रोडक्टिभिटी कति छ, जिडिपी कति छ, पोभर्टी ऱ्याङ्किङमा कतिमा छ, सबै कुराहरू थाहा पाउनु पऱ्यो भने त्यो सबै कुराहरू पनि तपाईँहरूको चाहिँ रिभिल गर्छ है। तपाईँको नयाँ नयाँ स्कलरसिपहरू, स्कलरसिप भने स्कलर्सहरू, those who are doing research or those who are doing study in such studies that may link or that may help to you है। तपाईँलाई रिलेटलाई गर्न सक्ने, तपाईँको रिसर्चलाई सपोर्ट गर्न सक्ने टाइपको कुनै पनि तपाईँको चाहिँ के छ स्कलर्सहरू छ भने स्कलर्सहरूलाई पनि तपाईँलाई आइडेन्टिफाई गर्छ। अथर्सहरू ओहो यो भइरहेको छ, त्यो भइरहेको छ भन्ने कुराहरू चाहिँ सो गर्छ। सो कन्फिडेन्स तपाईँलाई थाहा हुन्छ। इफ समबडी आस्क यु अर समबडी भनेको के हो भन्दा एडभाइजर हुनसक्छ, सुपरभाइजर हुनसक्छ, फन्डिङ एजेन्सी हुनसक्छ, कमिटी हुनसक्छ। You will get more confident after reviewing so many literatures, and these are the reasons, these are the studies have been earlier done by these with the findings, with the results, those methodology, यस्तो methodology मा यस्तो results produce गर्ने गरी यो year मा यो फलानु स्कलरले चाहिँ यो काम गरेको थियो है। So because of there is the gap and I am going to fulfill some or I am going to utilize that particular gap. Likewise, you can reveal investigation similar to yours है। अब को छ त जस्तै तपाईले जस्तै मेथोडोलोजीहरु युज गरिरहेको छ, जस्तै तपाईले जस्तै इन्भेस्टिगेसन गरेको छ, जस्तै तपाईले जस्तै अरु एक्सपेक्टहरु चाहिँ यो रिसर्चको एक्सपेक्टहरु युज गरिरहेको छ। सो हु आर the participant, who are the scholars, who are the researchers है, जसले चाहिँ and they are using similar kind of scholar research or the studies. And coming to the what are the related materials है, के हुन सक्छ, कस्तो छ, कहाँ छ, कहिलेको भन्ने कुराहरु पनि सबै कुरा यसमा रिलेटेड हुन्छ। एन्ड लाइकवाइज अब सबैभन्दा इम्पोर्टेन्ट एस्पेक्ट त तपाईले चाहिँ रिभ्यु गर्नु भएन र मैले खतरनाक गर्न थाले, यो त कसैले गरेन होला भनेर गर्नुभयो र रिभ्यु राम्रोसँग गर्नु भएन भने के हुन सक्छ, उस्तो पनि एक्ज्याक्टली रिसर्च कसैले 1 वर्ष अगाडि गर्दै हुन सक्छ, 2 वर्ष अगाडि गर्दै हुन सक्छ। त्यो भयो भने के हुन्छ, तपाईको स्टडी को तपाईको रिसर्च को मिनिङ नै हुँदैन। There will be no use of the findings study. So त्यो मिनिङै भएन नि त, यसले कन्ट्रिब्युट गर्दैन। So that is why also avoid unnecessary and unintentional duplication of others research. अब
सँगसँगै के गर्छ यसले समराइजेसनको काम गर्छ, ओभरभ्यूको कुरा गर्छ, तपाईको चाहिँ डिफरेन्ट आइडियाहरू तपाईको स्टडीमा फिट हुने कुरा गर्छ है, जति पनि कुराहरू छ एग्रिजहरू डिस्पर्सको कुराहरू गर्छ है, डेटा सोर्सहरू रिभिल गर्छ, मेथडहरू प्रब्लमेटिक सोल्युसन सिचुएसन्सहरू रिभिल गर्छ। मैले दुईटा स्लाइड्सहरू दुईटा इन्फर्मेसन एक्स्ट्रा राखेँ, even the recorded copy, and you can go through the Facebook or their page, or the you can information. So overall कुरामा के हो त्यसको इम्पोर्टेन्स भन्ने कुरा तपाईले हेर्नुभयो त दुईटा स्लाइडबाट हेर्नुभयो कुरालाई सलिड सरप्राइज गर्नुभयो it's nothing मात्र तपाईसँग if you are doing some study or study for planning after say problems stated by the discussions and appreciations and some of the study that why these those things you must have the knowledge and the idea of what the results or the findings in the previous years or the previous research or the finding results that might be similar to your present study. So you will identify the connection, contradictions and the gaps of your research. तपाईको रिसर्चको कस्तो कस्तो ग्याप छ, तपाईको त्यसपछि रिसर्चमा कस्तो को contradiction previous and what are the gaps that the previous research or the previous studies fails to address. पहिलाको स्टडीले के फेल गर्यो, so then you will get the information and then you will organize them into a certain area, second master, and we will discuss about that thing later है। त्यो कुराहरु हामी पछि पनि गफ गर्छौं। अब त्यसपछि रिसर्च क्वेशनको लागि रिलेटेड कुराहरु, नलेज अफ प्रब्लम फेस गरेको कुराहरु, अगाडिको तपाईको भन्दा पहिलाको प्रिभियस चाहिँ तपाईको रिसर्चरले कुनै प्रब्लम फेस गरेको थियो ओके, सो तपाईहरुलाई के भनेको थियो जस्तै कुनै रिसर्चरले के गर्न सक्छ भन्दा हैन तपाई यो असार साउनमा चाहिँ डाटा लिन जान्नुै किसानमा हुन्छ, किन भन्ने किनकि सबै असार साउनमा अथवा मङ्सिरमा तपाईहरु उनीहरु सबै खेतमा बिजी हुन्छ, असार साउनमा धान रोप्न यताउति खेतको कामहरु हुन्छ, मङ्सिर चाहिँ कार्तिक मङ्सिरमा चाहिँ धानहरु काट्ने फन्काउने काम हुन्छ, बाली ल्याउने बनाउन है रिसर्चरले चाहिँ कुन टाइममा जाने कुन टाइममा नजाने कस्तो बेलामा फर्म भेटिँदैन कस्तो खालको क्वेसन उलाई सोध्छ कस्तो खालको फार्मर गर्छ कस्तो गर्दैन भन्ने। ओके till now we are good. Yes sir. Yes sir. Come right as fine. Am I audible good? Yes sir. Yes, today? हजुर अलिकति चाहिँ डिस्टर्ब आइराछ तर म हजुरलाई इन्फर्म गर्छु नि डिस्टर्ब आउँदाखेरि। सर मैले एउटा सानो इन्फर्मेसन पनि दिन चाहे। अहिले पार्टिसिपेट्सहरुलाई चाहिँ भएको बेलामा चाहिँ हामीले चाहिँ यो ट्रेनिङ सेसनलाई इफेक्टिभ पार्यो, साथै यो ट्रेनिङ सेसनको एन्डिङतिर हामीले सर्टिफिकेट डिस्ट्रिब्युट गर्ने सोचेका छौं। च्याट बक्समा चाहिँ हामीले फिडब्याक फर्म ड्रप गर्ने छौं, कृपया त्यो चाहिँ सबैले भर्नु होला। त्यो भरे अनुसार नै हामीलाई सर्टिफिकेट वितरण गर्न सजिलो हुनेछ। हस् सर अब कन्टिन्यू गर्नुस्। थ्यांक यू। सो हामी अब चाहिँ अलिकति सोर्सेसको कुराहरु छ। हाउ विल गेट द इन्फर्मेसन। सो त्यसो भए हामीले त्यो जति पनि लिटरेचर रिभ्यूको कुराहरु ती सबै कुराहरु गर्यौं भने त हामीले कहाँ पाउँछौं त हैन। हामीले केबाट लिँदा obviously we have sources, the primary sources, secondary sources. This is like is the we did in the methodology section. Right? Methodology section भनेको primary sources, secondary sources, raw data. You can already publish literature हुन्छ primary sources. Because it is the materials or the literatures
written or developed by the author himself. अनि जो आफै चाहिँ इन्भल्भ भएर गरेको छ उसकै पब्लिकेसन्सहरू उसकै आर्टिकल्सहरू उसकै तपाईँको बुक्सहरू छ भने उसले डेभलप गरेको चिजहरू छ भने त्यसमा तपाईँले चाहिँ इन्फर्मेसन ग्यादर गरिरहनु भएको छ. इफ यु आर रिभ्युइङ दोज लिटरेचर्स देन दोज आर दि प्राइमरी सोर्सेस अफ दि literature review. And whereas if you reviewing were prepared by someone other than the original research is known as secondary sources. Right? त्यसको अलिकति म डिटेलमा अझ इक्जाम्पल पनि दिन्छु. अब यसमा प्राइमरी सोर्समा के छ जस्तै like original documents, periodicals, journals, dissertations, theses, conference papers, so those are directly given or written or developed by the original author. Right? And coming to the secondary one, direct observer. Just like कसैको रिभ्यू गरेको हुन्छ है, कुनैको बुकको रिभ्यू गर्यो हैन, कुनै त तपाईको चाहिँ प्रोग्रामको रिभ्यू गर्यो भने त्यस्तो कन्टेक्स्टमा त्यो के हुन्छ त सेकेन्डरी सोर्स हुन्छ. लाइक बुक रे हुन्छ, रिपोर्टै हुन्छ, न्युजपेपरमै आउँछ, प्रिन्टरमै आउँछ, अनलाइन कम्प्युटरमै आउँछ, सिडी है, बट स्टिल हुँदै पनि त्यो के हुन्छ त सेकेन्डरी सोर्स हुन्छ. तपाईले यो अलिकति कन्फ्युजन हुन सक्छ होला. म यसलाई अलिकति यसको चाहिँ हाइपरलिङ्क छ म युज गर्छु. आई होप मैले चाहिँ स्क्रिन शेयर गर्नु छ होला. म यसलाई चाहिँ अलिकति स्टप गरेर स्क्रिन शेयरै गर्छु है. मैले चाहिँ यही पनि भन्न चाहे फिडब्याक फर्म चाहिँ च्याट बक्समा छ, कृपया भरिदिनु होला. त्यही अनुसार नै हामीलाई सर्टिफिकेट वितरण गर्न सजिलो हुनेछ. थ्यांक यू. म स्क्रिन शेयर गरेर तपाईलाई अहिले देखाउँछु. मेरो स्क्रिन देखिरहेछ अहिले? हैन सर, बफरिङ हुन्छ सर. देखियो है? हजुर. के छ प्राइमरी एन्ड सेकेन्डरी सोर्स भनेर थोरै वेबसाइट जस्तो देखियो? हजुर. ओके. सो तपाईले यहाँ मैले अघि भनेको कुराहरु प्राइमरी भनेको र इन्फर्मेसन फर्स्ट ह्यान्ड एभिडेन्स भन्ने कुरा गर्यो है. जस्तै स्ट्याटिस्टिक डेटा हुन सक्छ, कसैको थेसिस हुन सक्छ, रिसर्च हुन सक्छ, हुन्छ. तर यसमा डिफरेन्स के छ भन्ने कुरा हेर्नु चाहिँ अब यहाँ मैले अलिकति एक्जाम्पल रिसर्च फिल्ड र प्राइमरी सोर्स देखिएको छ, देखेको छ है? हजुर सर, देखिरहेछ. ओके. तपाईले अब यहाँबाट हेर्नुभयो भने जस्तै हिस्ट्रीको केसमा लेटर्स, डायरीज, फोटोग्राफी, डकुमेन्ट, रेकर्ड, फिजिकल अब्जेक्ट, नोट, यस्तो सबै कुराहरु ओरिजिनल सबै के हो त प्राइमरी सोर्सेसहरु है. तर त्यसो भने सेकेन्ड के हुन्छ त भन्दा त्यो पनि बुक, आर्टिकल, डकुमेन्ट्री, सिनोप्सिस, डिस्क्रिप्सन, इन्साइक्लोपिडिया, टेक्स्ट बुक, रिभ्यू, एसे यिनीहरु मोरलेस सुन्दा चाहिँ सेम छ भने एक्चुअल डिफरेन्स के हो भन्ने कुरामा हेर्नु चाहिँ अब हो. यहाँ मैले देखाएँ एक्जाम्पल हेर्नु त. प्राइमरी सोर्स हुन सक्छ नि. नोभेल भनेको त ओरिजिनल अथरले लेखेको चिज हो नि हैन है. तपाईहरु कुनै पनि नोभेल कसैले पढ्नुहुन्छ त बुक पढ्नुहुन्छ भने ओरिजिनल हो भने सेकेन्डरी सोर्स के हुन्छ त आर्टिकल एनालाइजिङ द नोभेल हो कि. त्यो नोभेलको बारेमा कसैले लेख्छ भने वेदर द नोभेल इज गुड अथवा वेदर त तपाईको चाहिँ नोभेलमा के लेख्दैन, नोभेलको बारेमा तपाईले के लेख्नु पर्नेछ, नोभेलको बारेमा तपाईले केही कुरा चाहिँ इन्फर्मेसन लिनु पर्नेछ र त्यो इन्फर्मेसन चाहिँ तपाईले कसैको आर्टिकलकोबाट लेख्नुहुन्छ भने त्यो चाहिँ के हो त सेकेन्डरी हो है. पेन्टिङ तपाईको एक्ज्याक्ट डाइरेक्ट चाहिँ तपाईको चाहिँ प्राइमरी सोर्स हो भने त पेन्टिङको बारेमा कसैले चाहिँ क्याटलगहरु दिएको छ भने त्यो चाहिँ के हो त सेकेन्डरी सोर्स हो. भनेको अर्थ कसैले तपाईले अब सिम्पल कुरा हो, कुनै एक्जाम्पल कुनै एउटा एक्सिडेन्ट भयो अथवा कुनै एउटा इन्सिडेन्ट भयो, तपाईले चाहिँ देख्नुभयो है, सबै कुरा स्पष्ट रूपमा देख्नु भएको छ, तपाईले भिजुअली सबै कुरा लिनुभयो भने त्यो तपाईको लागि र अथवा प्राइमरी हो भने मैले गएर मेरो फ्रेन्डलाई भने त्यो चाहिँ थर्ड पर्सन भयो भने त्यसले त एक्चुअली इन्सिडेन्ट पनि देखेको छैन, त्यसले एक्सिडेन्ट पनि देखेको छैन भने त त्यो थर्ड पर्सनले जहिले के गर्छ त उसको आफ्नो भ्यू भन्दा पनि फर्स्ट पर्सनको भ्यूबाट उसले हेर्नु हैन हो. त्यस्तो पर्सेप्सनहरु त्यस्तो खालको कुराहरु चाहिँ सेकेन्डरी सोर्सेसहरु भन्छ के. म्युजिक रेकर्डिङहरु भयो भने तिनीहरुको चाहिँ एकाडेमिक म्युजिक स्टाइलको बारेमा, ब्लगहरुको बारेमा इम्पिरिकल स्टडीहरु छ. जस्तै यहाँ पनि छ डकुमेन्ट्री छ, तर तपाई कुनै वर्ल्ड वारको बारेमा त स्टडी गर्दै हुनुहुन्छ र त
अर्कै तपाईँको डकुमेन्ट छ भने के हो त सेकेन्डरी सोर्स है। तर तपाईँले फिल्म मेकिङ टेक्निकमा युज गर्नु भएको छ, फिल्म मेकिङ टेक्निकको गर्नुभयो भने फेरि त्यही डकुमेन्ट फेरि के हुन्छ तपाईँको प्राइमरी सोर्स हुन्छ है। वर्ल्ड वारको लागि सेकेन्डरी, वर्ल्ड वारको रिलेटेड तपाईँको डकुमेन्ट चाहिँ सेकेन्डरी सोर्स हो भने फिल्म मेकिङमा त्यही भिडियो तपाईँले हेर्नुभयो तर फिल्म मेकिङको लागि हेर्नुभयो भने त प्राइमरी सोर्स हुन्छ है। नोभलहरू छ, कुनै पनि यदि तपाईँले कुनै पनि नोभल हेर्नुभयो, तपाईँले रिभ्यूको बारेमा डिस्कसन गर्न खोज्दै हुनुहुन्छ भने तपाईँको त्यो चाहिँ रिभ्यू नै तपाईँको काम हो भने तपाईँको प्राइमरी सोर्स हुन्छ। तर तपाईँको रिभ्यूमा बेस गरेर पछाडिको अरू कसैको नोभेललाई तपाईँ एनालिसिस गर्दै हुनुहुन्छ, त्यो डेटा विथड्र गर्दै हुनुहुन्छ भने त्यो चाहिँ तपाईँको सेकेन्डरी सोर्स हुन्छ भन्ने कुरा। ठिक छ, एम आई गुड? Yes, sir. You can continue, sir. देखिएको छ है अहिले? हजुर सर। अब यो चाहिँ हाम्रो के भयो त सर्टेन सोर्सहरू भयो। सोर्सको बारेमा मैले तपाईँहरूलाई भने है। हेलो सर। स्लाइड सरेको छैन है कि देखेको छैन? यस आई एम हियर एन्ड मेरो स्लाइड अलिकति सेयर भयो। ठिक छ, अहिले देखिएको छ? देखियो सर। देखियो तर नेक्स्ट स्लाइडमा गयो भने यसको प्रब्लम के भइरहेको छ। अनलाइनमा यतिको पनि भएन भने त रमाइलो नहुँदैछ। स्लाइड सक्यो। एकैछिन है, होल्ड सेकेन्ड। मैले त अघि स्क्रिन चेन्ज गरेको थिएँ गर्नलाई, त्यो भएर अलिकति no problem. ओके, सो हामीहरू अलिकति म एकछिन थोरै रिक्याप गर्दै गर्छु मैले बिना भनेको। हामीहरू डिस्कस चाहिँ केमा गरिरहेको थियौँ भन्दा इन्ट्रोडक्सन, इम्पोर्टेन्स, पर्पोज र सोर्सको कुराहरू गरेको है। त्यसले के भन्छ सुन्नेको छ? यस सर, यु आर अडिबल। ओके, के भनिरहेको छ भन्दा बेसिकली कुरा चाहिँ के हो, यो सबै कुरामा बुझ्नुपर्ने कुरा भन्दा हाम्रो लिटरेचर रिभ्यूहरू गर्दाखेरि हामीले डिफ्रेन्ट सोर्सेसहरू हामीले कतिपय ठाउँमा चाहिँ हामीले प्राइमेरी सोर्सेसहरू नपाउन सक्छौँ है। प्राइमेरी सोर्सेसहरू पाएनौँ भने त्यो कन्टेक्स्ट के गर्ने त भन्ने कुराहरू आउँछ होइन। त्यो कन्टेक्स्टमा के गर्छौँ भन्दा कहिलेकाहीँ हामीहरू सेकेन्डरी सोर्सेसहरूलाई पनि युज गर्छौँ है। सेकेन्डरी सोर्सेसहरूलाई पनि युज गर्ने र त्यो सेकेन्डरी सोर्सेस भनेको चाहिँ जसले अलरेडी पब्लिस गरेको छ केही छ भने त्यो कुरा तपाईँले के नगर्ने हो। अब हामीले अलिकति कन्सेप्टको कुरामा हेऱ्यौँ भने त्यो त लिटरेचर रिभ्यू भन्दा बेसिकली हामीले पहिला के गरेको थियो त, कसैले उनीहरूले के गरेको थियो र त्यो गरेको कुराहरू कतिको चाहिँ तपाईँको रिलेटेबल छ कि छैन, त्यो कुराहरूको स्टडी जुन चाहिँ आउँछ त्यो चाहिँ हाम्रो के हो त बेसिक उसको लिटरेचर रिभ्यूको अब्जेक्टिभ हो है, इम्पोर्टेन्स हो। त्यसले गर्दा तपाईँ चाहिँ को कनेक्सनमा छ, को तपाईँको कन्ट्राडिक्सनमा छ र को कति ग्यापमा छ भन्ने कुरा थाहा हुन्छ। एन्ड यु विल गेट दि प्रब्लम्स or the positive aspects or the strengths or the weakness of your research or the others चाहिँ तपाईँको प्रिभियस स्टडीको कुराहरूमा पनि त्यो कुराहरू आइरहेको हुन्छ है। सो अब यी सबै कुराहरूलाई हेर्ने हो भने त्यसमा हामीले बेसिक के चाहिँ उ गर्न सक्छौँ त, सोर्सेसहरू हाम्रो के हुन्छ भनेर सोध्यो भने के हुन्छ होला, हामीले केबाट लिन्छौँ होला भनेर यसो तपाईँले गेस गर्नुभयो भने देखिएको छ अहिले? सर देखिरहेको छ सर।
हामीले केबाट लिन्छौँ भने सोर्सहरू हेर्नु पनि हेर्न सक्नुहुन्छ के देयर आर के हुनसक्छ म्यागजिन छ न्युजपेपर छ रिसर्च रिपोर्ट छ इन्साइक्लोपिडिया थेसिस कन्फरेन्स पेपर जर्नल्स बुक इलेक्ट्रोनिक डेटाबेस दिज आर द थिङ्स अब यो सबै कुराहरू अघि पनि मैले भने प्राइमरी सोर्सेस पनि हुनसक्छ र सेकेन्डरी सोर्सेस पनि हुनसक्छ भने तपाईँको अब्जेक्टिभ के छ र तपाईँले के लिइरहनु भएको छ भन्ने कुरामा डिपेन्ड गर्छ वेदर दिस इज द प्राइमरी सोर्स अर द सेकेन्डरी सोर्स अब हामीहरू स्टेप्स अफ लिटरेचर रिभ्यू भन्ने कुरा गरौँ यसमा चाहिँ तपाईँको सर्ट एन्ड हामीले चाहिँ डिस्कस चाहिँ 4-5 वटा स्टेप्सको बारेमा गफ गर्छौँ द फर्स्ट वान इज द annotated bibliography, thematic organization, more reading, write individual section and integrate sections भनेर हामीले 5 वटा चाहिँ तपाईको बेसिक स्टेप्सहरुको कुरामा चाहिँ गरेछौँ द फर्स्ट वान इज द annotated bibliography यो भनेको बेसिकली व्हाट इज annotations भनेको तपाईले इफ यु आर collecting or gathering so many books articles or so many literatures related to a topic or related to a research and you will give some brief synopsis of every review के तपाई बुक ल्याउनुहुन्छ हेर्नुहुन्छ त्यसको के कुराहरु टिप्नुहुन्छ चाहिन्छ अनि थीमेटिक तपाईले यो थीममा यो रिममा जस्तै मैले एक्जाम्पल मैले अब कमर्शियल जेन्डर रोल इन कमर्शियल भेजिटेबल फार्मिङ भनेर एउटा टपिकमा काम गर्दै थिएँ भने मैले बिब्लियोग्राफी हेर्दा त कमर्शियल फार्मिङको पनि भेट्छु त्यसपछि जेन्डरको रोलको पनि भेट्छु अनि छुट्टै चाहिँ भेजिटेबल फार्मिङको मात्रै भेट्छु यो सबै मैले आर्टिकलहरु पढ्दाखेरि उनको कसैको मेथोडोलोजी यो चाहिँ यसमा यस्तो छ यो छ भनेर सर्टेन के एनोटेसन्सहरु मैले चाहिँ गेन गर्छु त्यो चाहिँ तपाईको के हो त सबै रिभ्यूहरुको यी सोर्सको रिलेटेड सोर्सको तपाईले चाहिँ यु विल गेट है त्यो एनोटेसन्सहरुले सोर्सहरु सहित सबै कुराहरु एनोटेसन यु तपाईले पाउनुहुन्छ सिनोप्सिस र त्यो सबै कुराहरुलाई तपाईले अन्तिममा के गर्नुहुन्छ त कम्पेयर गर्नको लागि या वेदर दे आर एक्युरेट अर नट भन्नको लागि तपाईले के हुन्छ तिनीहरुलाई प्रिभियस रिडिङ्सहरुलाई मिलाएर कम्पेयर गर्नको लागि एउटा चाहिँ थेमेटिक एरियामा राख्नको लागि बुझाउनुहुन्छ है र त्यही कुरा त्यसपछि अब फर्दर सेकेन्ड स्टेपमा जाँदाखेरि अब हामीले गर्ने भनेको अब अघि जति पनि राखेको कुराहरुलाई हामीले थेमेटिकमा ल्याइदिन्छौँ के त्यो चाहिँ सेकेन्ड स्टेप हो है अघि एनोटेसन्सहरु थियो जति पनि थियो तिनीहरुलाई हामीले थेमेटिकमा चेन्ज गर्छौँ त्यसको रिसर्चको टपिक हुन सक्छ त्यसको सब टपिक हुन सक्छ हेडिङ्स हुन सक्छ सब हेडिङ्स हुन सक्छ थीम हुन सक्छ सब थीम्स हुन सक्छ क्याटेगोरीजहरु हुन सक्छ यिनीहरु डिफरेन्ट चाहिँ तपाईको कमन थीम्सहरु र कमन चाहिँ तपाईको टपिकहरुमा तपाई हामीले के गर्नु छ त त्यसलाई अघि नै लिएको जुन अलरेडी चाहिँ यो भन्दा अघिल्लो स्टेपमा लिएको बिब्लियोग्राफी अथवा लिटरेचर्सहरुलाई हामीले क्याटेगोराइज गर्छौं र हामीले क्याटेगोराइज गरेपछि त्यो एउटा अर्गनाइज बन्छ है त्यो अर्गनाइजेसन गरेको कतिपय कसैले चाहिँ कुन म्यानरमा कसैले कुन म्यानरमा गर्छ भने त्यसलाई मोस्टली हामीले क्रोनोलोजिकल म्यानरमा गर्यो भने अब बल्ल तपाईले के गर्नुहुन्छ त त्यसको करेन्स हेर्नुहुन्छ कुन चाहिँ कुन थीम कुनसँग मिल्छ कुन लिटरेचर कुनसँग मिल्छ कसको चाहिँ कसँग कनेक्सन छ भन्ने कुराहरु सबै तपाईले के गर्नुहुन्छ त सेकेन्ड स्टेजमा हेर्नुहुन्छ ठीक थर्ड स्टेजमा अब त्यति गरेपछि तपाईलाई पुग्दैन you will need more reading अब तपाईले यतिले त पुग्दैन नपुग्ने भएपछि तपाईले एकदम धेरै रिडिङ चाहिन्छ सो you will come for more reading है त्यसपछि कस्तो कस्तो चाहिन्छ कुन चाहिँ अझै कनेक्सन कहाँ पुगेन कुन ठाउँमा मिलेन के मिलेन भन्ने कुरा सबै गर्दै गएपछि अब बल्ल तपाईलाई ग्याप छ हुन्छ थप तपाईले you will get more information you will get more you will urge for the के भन्छ more literatures more things हरुमा तपाईहरु जानुहुन्छ है that is related to अथरको कुरामा मेथोडोलोजीको कुरामा जानुहुन्छ है एन्ड यु विल गेट दिस थिंग्स अब यो सबै कुरालाई तपाईले के गर्नुहुन्छ त अब तपाईले इन्टिग्रेट गर्ने कोसिसमा जानुहुन्छ कसरी जाने के गर्ने र बिफोर इन्टिग्रेटिङ थिंग्स अब यु विल स्टार्ट राइटिङ इन्डिभिजुअल सेक्सन यो त अहिलेसम्म तपाईको रफ हो नि है अहिले तपाईले जति गर्नुभयो 1 2 3 तीनटा स्टेप चाहिँ रफ स्टेज भनेको र हुन्छ त्यहाँ तर तपाईको त्यो पोलिसिङको काम हुन्न अब यु स्टार्ट राइटिङ एन्ड पोलिसिङ इट तपाईले प्याराफ्रेजिङ गर्ने हो कि उनीहरुको कपी गरेको कुनै चाहिँ टर्म जस्ताको जस्तै लाइन कपी गर्नु भएको छ भने त्यसलाई प्याराफ्रेजिङ गर्नु पर्यो सरी उले मिलाउनु पर्यो रिराइट गर्नुपर्ने हो कि के गर्नुपर्ने हुन्छ एभ्री इन्फर्मेसन यु विल स्टार्ट रिराइटिङ है ड्राफ्टहरु मिलाउन थाल्नुहुन्छ त्यो हो ने एन्ड देन दे विल स्टार्ट अर्गनाइजिङ थिंग्स र त्यसलाई चाहिँ तपाईको पलिश गर्दै आउँछ एन्ड त्यसलाई ग्रुपिङ गरिन्छ एन्ड फाइनली इन्टिग्रेट गरिन्छ भनेको अर्थ अब कहाँ लैजाने जस्तै कुनै चाहिँ इन्फर्मेसन तपाईको चाहिँ इन्ट्रोडक्सन सेक्सनमा हाल्न मिल्छ कुनै तपाईको चाहिँ तगेर छ जस्टिफिकेसनमा हाल्न मिल्ला कुनै स्टेटमेन्ट अफ द प्रब्लममा कुनै लिटरेचर भित्र पनि तपाईको डिफरेन्ट सेक्सन हुन्छ जस्तै भेजिटेबल फार्मिङमा कमर्शियल भेजिटेबल फार्मिङको थीममा त जेनरल रोलको थीममा जेनरल रोल इन फार्मिङको फिल्डमा जेनरल रोल इन भेजिटेबल फार्मिङ जेनरल रोल इन कमर्शियल भेजिटेबल फार्मिङ
यसरी डिफ्रेन्ट सेक्सन्सहरु तपाईले बनाउनुहुन्छ कहाँ कसरी रिलेट हुन्छ देन यु विल टेक दोज इन्फर्मेसन एन्ड टाइ देम टुगेदर विथ डिफ्रेन्ट पर्सनमा कहाँ लैजाने डिस्कसनमा लैजाने हो कि कता लैजाने हो भन्ने कुरा यसरी आउँछ सो दिस इज हाउ 5 वटा चाहिँ तपाईको के हुन्छ स्टेप्सहरुको कुराहरु गरिन्छ एन्ड कमिङ टु सम स्ट्राटेजी जसले गर्दा यु विल गेट बी मोर फ्यामिलियर टु द लिटरेचर रिभ्यू अहिलेसम्म हामीले गरेको कुराहरुमा अलिकति फ्यामिलियर हुने गयो सबभन्दा पहिला त कसरी खोज्ने सर्च स्ट्राटेजी भन्छौँ कि हामीले खोज्ने नै कसरी तपाईले चाहिँ लिटरेचर खोज्ने त भने तर कसरी खोज्ने गुगलमा जाने तर कसरी जाने भन्दा सबभन्दा बेसिक कुरा चाहिँ तपाईले यु मस्ट ह्याभ टु फाइन्ड आउट योर कीवर्ड्स सबभन्दा पहिला तपाईको रिसर्चको तपाईको टपिकको केही सर्टेन कीवर्ड्सहरु फाइन्ड आउट गर्नु पर्यो जस्तै मैले अघिदेखि दिएको एक्जाम्पलमा जेनरल रोल इन कमर्सियल भेजिटेबल फार्मिङ भन्यो भने त्यसको दुई चारवटा कीवर्ड के हो एउटा जेन्डर होला एउटा भेजिटेबल फार्मिङ होला एउटा फार्मिङ होला एउटा कमर्सियल भेजिटेबल फार्मिङ होला यी यस्तो यस्तो कीवर्ड्सहरु फाइन्ड आउट गर्ने एन्ड यु विल स्टार्ट कम्बाइनिङ दोज कीवर्ड्स एन्ड यु स्टार्ट सर्च है डेटाबेसमा डिफ्रेन्ट वेमा है अब यसमा चाहिँ हामीले अलिकति तपाईलाई मैले के एउटा चाहिँ चाहिँ तपाईले के इन्ट्रो दिएको छु तपाईले यहाँ देख्न सक्नुहुन्छ हेर्नुस् है सबभन्दा पहिले सर्च कीवर्ड प्लस कीवर्ड 2 भनेको छ जस्तै जेन्डर एन्ड भेजिटेबल फार्मिङ ओके जेन्डर एन्ड फार्मिङ एउटा सर्च हो अर्को कीवर्ड एन्ड फ्रेज वान अर मोर वर्ड्स टुगेदर भनेको जेन्डर एन्ड कमर्सियल भेजिटेबल फार्मिङ कहिलेकाहीँ कीवर्ड प्लस कीवर्ड की 2 प्लस की 3 भने जेन्डर इन कमर्सियल भेजिटेबल फार्मिङ इन नेपाल है यसरी डिफ्रेन्ट कीवर्ड्सहरुलाई तपाईले कम्बाइन गर्ने तिनको रिलेसनशिपहरुलाई हेर्ने अब अगाडि सबैमा फेरि तपाईले यो चाहिँ कन्फ्युज नहुनु होला कि अगाडि कीवर्ड Q1 दियो भन्नुपर्छ सबै Q1 बाट सुरु गर्नुपर्छ भन्ने छैन Q1 प्लस Q2 प्लस Q3 हैन Q3 प्लस Q4 कतिवटा कीवर्ड्स हुन् तपाईको अथवा Q4 प्लस Q2 त्यसरी कम्बिनेसनहरु बनाएर तपाईहरु के गर्न सक्नुहुन्छ यु विल स्टार्ट सर्चिङ फर द लिटरेचर्स है कहिले छ त्यसमा कहिलेकाहीँ तपाईको डेटको कुरा राख्न सक्नुहुन्छ अब अर्को कुरा अब तपाईसँग यु विल गेट सो मेनी लिटरेचर्स है अगाडिको जुन तपाईको क्वी स्ट्राटेजी हालेपछि त तपाईले धेरै लिटरेचर पाउनुहुन्छ नि त सबै लिटरेचर तपाईको लागि हुन्छ कि हुँदैन तपाईको लागि मिल्छ कि मिल्दैन अब सबै पढ्ने त 100% पढ्न थाल्नु भन्दा तपाईलाई टाइमले पुग्दैन सो हाउ टु स्किम सबभन्दा फर्स्टमा के गर्नुस् भन्दा यु विल स्टार्ट विथ द सबभन्दा पहिला टाइटल अथर जर्नल र डेट कहिलेकाहीँ के हुन्छ you need information you need literatures or the studies after 2015 भने भन्दा तपाईको त फर्स्टमै तपाई 2010 को डेटा रहेछ अथवा 2010 को पेपर रहेछ जति आयो नि यही फाल्यो नि त तपाईले फर्दर हेरिरहनु परेन के यदि त्यो तपाईको लागि ठीक छ भन्ने कुरा टाइटलले पनि ठीक छ जस्तो लाग्यो अथर हेर्दा पनि यो स्कलर राम्रो स्कलर हो यो जर्नल पनि राम्रो जर्नल हो र डेट पनि मेरो लागि ठीक छ भन्ने लाग्यो भने यु गो टु एब्स्ट्र्याक्टमा जानुहुन्छ एब्स्ट्र्याक्ट मैले सुरुमै पनि भने त्यही भएर सुरुमा धेरै पढ्न सकिन्न नि त स्किम गर्ने एब्स्ट्र्याक्ट पढ्दा पनि ओहो यो ठीक छ यो ठीक छैन भने तपाईको त्यो डकुमेन्ट त्यहीबाट छोडिदिनुहुन्छ ठीक छ भने तपाईले टेबल अफ कन्टेन्टमा जानुहुन्छ के छ त टेबल अफ कन्टेन्ट भित्र त्यो पनि तपाईलाई ठीक लाग्छ भने इन्ट्रोडक्सन प्लस कन्क्लुजनमा जानुहुन्छ ओके यो सब ठीक त्यति भइसकेपछि तपाईसँग भएका सबैको फर्स्ट वा सेकेन्ड सेन्टेन्सहरु पढ्दै जानुहुन्छ है सबै प्याराग्राफहरु पढ्न सकिन्छ अनि त्यसको थ्रु बल्ल ओके भन्छ यो दिस लिटरेचर अर द दिस पब्लिकेसन अर द दिस आर्टिकल इज युजफुल फर मी भनेर तपाईले त्यसलाई स्टोर गर्नुहुन्छ फर्दर डिस्कसनको लागि फर्दर चाहिँ एनालिसिसको लागि बाँकीको लागि हो अब त्यो तपाईले जुन डकुमेन्ट अघि तपाईले स्किम गरेर ल्याउनु हो त्यो डकुमेन्ट तपाईले एकदम युजफुल छ भने थाहा पाएपछि तपाईले एउटा यस्तो टेबल बनाउनुहुन्छ मलाई हिजो अस्ति कसैले सोध्नु भएको थियो हुनुहुन्छ कि हुनुहुन्न आज प्लेजरिज्मको बारेमा सोध्दै हुनुहुन्छ मैले अलि हेर्न बिर्सेछु कोही हुनु के रे नाम कसैले मलाई एसिस्ट गर्न सक्छ हेलो ओके yes sir I'm there I'm Rosie okay I'm listening Rosie ओके सो तपाईहरु एक अस्तिको क्वेशन चाहिँ तपाईको एक्ज्याक्टली यो ठाउँमा आएर चाहिँ मिट हुन्छ भनेको अर्थ अगाडि मैले जुन दुईटा कुरा स्टडी गरे अब पेपर तपाईलाई मात्र हैन सबैलाई फेरि मैले तपाईले गर्ने भएर मलाई रियलाइज भयो कि एकदम ठ्याक्क प्याजेज यसमा चाहिँ यहाँ के आछ भन्दा यो तपाईले टेबल हेर्नु भने यो टेबल फेरि तपाईले यसमा 1 2 3 4 5 6 7 8 आठवटा तपाईको के छ कलम छ बट इट इज नट नेसेसरी कि एभ्री टाइम यु निड 8 कलम्स हैन कतिपय ठाउँमा तपाई युनिकनेस र सिमिल्यारिटिज नचाहिन सक्छ वा थीम्स नचाहिन सक्छ यो रिक्वायरमेन्टको बेसिसमा तपाईले के गर्नुहुन्छ कलम बनाउनुहुन्छ यु मस्ट निड द अथर तपाईलाई चाहिन्छ टाइटल तपाईलाई चाहिन्छ हैन अथवा टाइटल यसमा आउनु भएपछि प्रपोज तपाईलाई चाहिन्छ मेथोडोलोजीको कुरा चाहिन्छ फाइन्डिङको कुरा स्याम्पलको कुरा
यी सबै कुराहरू तपाईले चाहिँ गरेर एउटा टेबलमा बनाइसकेपछि आफ्टर स्किमिङ द रिड अर द गेटिङ द इम्पोर्टेन्ट लिटरेचर्स and then you will start creating some golden thread, right? यस्तो बनाइसकेपछि तपाईले कपी हुन्न अब त्यसले के छ कसो छ भनेपछि and you start doing things. Okay, अब त्यसैले हामीले के भन्छौं अब यति गरिसकेपछि you start के छ write early and write often. जहिले पनि तपाईको लिटरेचर रिभ्यु भन्नु त प्रपोजल भन्नु जति सक्यो you start writing quite often गर्दै जानुस् जबसम्म तपाई एउटा ह्याबिट बनाउनु हुन्न त जतिसम्म ह्याबिट बन्दैन तबसम्म तपाईको यो राम्रो बन्दैन भन्छ and don't get it right, get it written. It must not be right every time. सधैँभरि जतिखेर पनि यो राइट हुनुपर्छ सही हुनुपर्छ हैन but you keep on writing and it will help you to keep on moving. You keep on moving, you keep on improving and you will get final after a day or after days, after a year or after a month. त्यो चाहिँ हुन सक्छ but you can't stop. जति हेर्नुहुन्छ तपाई त्यसो तपाईले आफैले हेर्नुहुन्छ एक हप्तापछि ए मैले के लेखे जस्तो लाग्छ फेरि स्टार्ट किपिङ राइटिङ स्टार्ट अनि जगेसम्म तपाई कपी नगर्ने गर्दै गर्नु यो चाहिँ के हो त बेसिक हुन्छ. सो यसबाट स्ट्र्याटेजी के छ पहिला तपाईले सर्च गर्नु पर्यो सर्च गर्दा कीवर्ड युज गर्नुहुन्छ कीवर्ड युज गरेको सर्च पछि त्यसपछि तपाईले स्टार्टिङ गरेको कुराहरुलाई लिएपछि तपाईले के गर्नुहुन्छ सबै कुरा पढ्न सक्नुहुन्न हैन नसकिसकेपछि सर्च गरेर आएको कुराहरु तपाईले स्किम गर्नुहुन्छ अथवा स्किम गरिसकेपछि त्यो कुराहरुलाई तपाईले गोल्डन थ्रेडमा ल्याउनुहुन्छ है and you will get the some things. के कुराहरु छ याद गर्नु पर्यो पहिला गोल्डन थ्रेड भनेको अर्थ तपाईको थीम के हो तपाईको ओभरअल लाइन अफ आर्गुमेन्ट तपाईको बेसिक कुरा के हो रिसर्चको त्यो कुरा चाहिँ कहीं छुट्नु हुन्न जस्तै स्टेटमेन्ट अफ द प्रब्लममा इन्ट्रोडक्सनमा जस्टिफिकेसनमा अब्जेक्टिभमा तपाईको त्यसपछि आएर चाहिँ रिसर्च क्वेशन्समा मेथोडोलोजीमा एभ्री शुड बी इन लाइन अप टु द कन्क्लुजन एन्ड द सजेसन त्यो सँग तपाईको त्यो लाइन एउटै लाइनमा आइरहनु पर्छ एन्ड दैट इज कल्ड द गोल्डन थ्रेड. हेडिङ्स क्याटेगोरीज के हुनु पर्यो डिरेक्सनमा हुनु पर्यो फर्माटमा हुनु पर्यो स्ट्यान्डर्ड फर्माटमा हुनु पर्यो एन्ड दैट शुड बी फलोड हुन्छ. लाइकवाइज अथोरिटी हुन्छ जति पनि तपाईको चाहिँ इन्गेजमेन्ट विथ द एक्जिस्टिङ लिटरेचर कम्प्रिहेन्सिभ बिब्लियोग्राफी सबै कुरा तपाईलाई के थाहा हुन्छ ओके यो तपाईको अथर यस्तो छ यो पेपर यस्तो छ यो चीज छ भनेर तपाईले चाहिँ एन्ड यु विल बी मोर अथेन्टिक टु युअर्स है. अब यिनीहरु चाहिँ बाँकी चाहिँ अलिकति थोरै गफ गरौँ आई थिंक टु एभोइड लङ कोटेसनहरु नराख्नुस् राख्ने पनि छ भने पनि तपाईले त्यसलाई ब्रोक डाउन गर्नुस् र आफ्नै वर्डहरुमा राख्नुस्. यदि सर्ट कोटेसन छ भने त इन्भर्टेड कमा भित्र राखेर पनि सक्नुहुन्छ कपी गरेर तर लङ कोटेसन छ भने है इनएक्युरेट प्रेजेन्टेसन अथवा तपाईको रेफरेन्सेसहरु चाहिँ इनएक्युरेट छ कि इनकरेक्ट छ कि स्लपी छ कि त्यस्तो खालको छ भने त्यस्तो चीजहरुलाई चाहिँ अभोइड गर्नुस्. सकेसम्म तपाईको ल्याङ्ग्वेजहरु तपाईको चाहिँ ल्याङ्ग्वेजमा कमान्ड राख्नुस् अननेसेसरी जार्गन नोट्सहरु युज नगर्नुस् मेक इट सिम्पल मेक इट अन्डरस्ट्यान्डेबल भन्ने कुराहरु आउँछ है. एन्ड एउटा अब यस्तो राइटिङमा हामीले एउटा फन्डल एप्रोच भन्छ हामीले यसमा के गर्छ भन्दा तपाईले हुन्छ एकदम भेग हुन्छ त्यसमा तपाईको जेनरल अब्जेक्टिभ हुन्छ त्यसमा तपाईको चाहिँ अलिकति स्टेटमेन्ट अफ प्रोग्राम अलि बढी स्पेसिफिक हुन्छ जस्टिफिकेसन अनि रिसर्च क्वेशन अब्जेक्टिभ बढी स्पेसिफिक हुन्छ. अब इभन इन द तपाईको ब्याकग्राउन्डमा पनि हेर्नु बढी चाहिँ ब्रोड हुन्छ त्यसपछि स्टेटमेन्टमा आउँछ एभ्री वेयर यो चाहिँ फनलिङ हुन्छ तपाईको कन्सेप्ट चाहिँ एन्ड द फनलिङ एप्रोच चाहिँ कस्तो हुन्छ भन्दा तपाईले यहाँ हेर्नु हो भने सबभन्दा पहिला तपाईले जेनरल हुन्छ तपाईले ल्याउनु लास्टमा तपाईले एक्ज्याक्टली स्पेसिफिक वेमा ल्याउनुहुन्छ. इभन राइटिङ इन द इन्ट्रोडक्सन राइट गर्दा पनि त्यही हो तपाईले थोरै चाहिँ लिटरेचर statement problem so everywhere whatever you are writing you follow approach and that will help you for better writing. अर्को एप्रोच छ तपाईको प्याराग्राफ स्ट्रक्चर कस्तो हुनुपर्छ भन्छ प्याराग्राफमा हामीले चारवटा कुराहरु राख्नुपर्छ भन्छ. यु मस्ट स्टार्ट विथ द टपिक सेन्टर द इन्ट्रोडक्सन समथिङ है. सेकेन्डमा तपाईले त्यसको थोरै इलाबोरेसन गर्नुहुन्छ एन्ड इन थर्डमा इफ यु डु ह्याभ सम डेटा or the facts or the figures are present गर्नुहुन्छ that might be the qualitative or the quantitative and last one तपाईले प्याराग्राफलाई लिंक गर्नुहुन्छ. त्यो भएर एउटा प्याराग्राफमा एउटा सब्जेक्ट अथवा कुनै कुराहरु चाहिँ सकिनु पर्छ एउटा इस्यु अथवा कुनै एउटा चाहिँ तपाईको डेटा अथवा कुनै पनि एउटा तपाईको प्रब्लम अथवा कुनै एउटा जस्टिफिकेसन भने कुनै एउटा मिनिङ छ भने तिनीहरु चाहिँ तपाईको प्याराग्राफ सकिनु पर्छ. दैट प्याराग्राफ फोर एस्पेक्ट
मैले अलिकति तपाईहरुलाई फर्दर कुरा यो पनि एउटा स्ट्र्याटेजी हो द्याट विल लिङ्क गर्छ यो फेरि यसमा मात्र लिटरेचर रिभ्यू मात्र त मिल्ने त होइन यो चाहिँ तपाईले चाहिँ इभन इन द इन्ट्रोडक्सनको सेक्सनहरु लेख्दा पनि तपाईहरुले प्याराग्राफहरु गर्दाखेरि त्यो सक्नुहुन्छ है अब यो पासे के सर्टेन पोइन्ट्सहरु छ यस अलिकति बी स्पेसिफिक मैले अघि नै भने अननेसेसरी ल्याब कम्प्रिहेन्सिभ हुनु पर्यो सिलेक्टिभ हुनु पर्यो करेन्ट टपिक्सहरुमा तपाईले फोकस गर्न सक्नुहुन्छ है एभिडेन्सहरुमा क्लेम्स गर्न सक्नुहुन्छ सोर्सेसको कुराहरु कन्ट्रारी एभिडेन्सको कुराहरु साइटेसनका कुराहरु एब्रिभिएसन्सहरु अननेसेसरीली एकदम धेरै एब्रिभिएसन्सहरु युज नगर्ने गर्नै पर्छ भने फर्स्ट टाइम यु मस्ट हैव टु युज फुल एन्ड त्यसपछि बुलेट अनि तपाईले बल्ल एब्रिभिएसन गर्न सक्नुहुन्छ अहिले पनि कुरा गरे सिम्पल एन्ड एक्युरेट सेन्टेन्स है अर्गनाइज लिटरेचर रिभ्यूलाई कसरी अर्गनाइज गर्ने अघि नै फनेलिङ फोर्ट भने पहिला ब्रोडर हुँदै जान्छ त्यसपछि इन्डक्टिभ मेथडबाट चाहिँ तपाईको डिडक्टिभ मेथडबाट आउने है र सँगसँगै ओरिजिनल रिसोर्सहरु रिफर गरौँ ठीक छ अब यो चाहिँ मैले हिजो पनि गफ गरे जस्तो लाग्छ मैले थोरै के गर्छु भन्ने कुरामा तपाईले हिजो मैले धेरै कुरा गरे भन्दाखेरि आज चाहिँ तपाईलाई चाहिँ मैले यसमा एक्स्ट्रा कुरा गर्दाखेरि चाहिँ मैले यसमा दुईटा रेफरेन्स लेखेर राखे यो लिटरेचर रिभ्यूमा बढी छ भन्दा बढी चाहिँ तपाईको रेफरेन्सिङको कुराहरु साइटेसनका कुराहरु बढी आउँछ है त्यो भएर चाहिँ तपाईले चाहिँ कुन चाहिँ रिडर छ भने रिडरले ओहो यस्तो इन्फर्मेसन रहेछ इन्फर्मेसन कहाँबाट रहेछ त भनेर डिटेलिङ कुराहरु थाहा पाउनु मन लाग्यो भने त्यस्तो कन्टेक्स्टमा रिफरेन्सिङ गरिन्छ र रिफरेन्सिङ गर्ने बेलामा आउने भनेको एउटा कुरा हो प्लेजियरिजम हिजो अघि भर्खर पनि हाम्रो रोजीजी भन्नुभयो उहाँले पनि सोध्नु भएको थियो सबैले पनि त्यो अस्ति सोधे पनि तपाईहरुलाई हिजो आज पनि मैले मेन्सन गरेर त अलिअलि धेरै आइडिया भयो होला यो इज जस्ट यो तपाईले गएर हेर्नुभयो विकिपीडिया हेर्नुभयो भने त्यसले सिम्पल भन्छ रिप्रेजेन्टेसन अफ अनदर अथर्स ल्याङ्ग्वेज उसको आइडिया थट्स एक्सप्रेसन्सहरु अथवा ओरिजिनल वर्कहरुलाई मेरो हो भन्ने इफ यु आर कपिङ or if you are representing another's idea, another work, another's expression in your own, then that is plagiarism and that is dishonesty or the breaching of the ethics. Academic context. But the academic crime context the punishable huncha, sanctions huncha, penalty huncha, suspension huncha, यी सबै कुराहरु हुन्छ तर यो सबै कुराको बावजुद अस्ति ठ्याक्कै आएको क्वेशन देखि लिएर रिलेट गरेको क्वेशनमा यसमा सबभन्दा बेस्ट way हो paraphrasing, rewrite your own words. अब how we can rewrite your own words भने अघि मैले टेबल देखाएको थिए त्यो टेबलमा जुन गोल्डन थ्रेड वाला टेबल थियो त्यो गोल्डन टेबलमा पनि अनुसार देखाएको के छ भन्दा तपाईले त डिफरेन्ट कलम्सहरु छ त्यो कलम्सहरुमा तपाईले चाहिँ त्यो जति पनि आर्टिकल छ त्यसबाट ल्याएको मेजर पोइन्टहरु राख्नुभयो भने पछि लेख्न थाल्नुभयो भने तपाईको आफ्नै वर्ड्समा आइहाल्छ है And while if you are copying the information or you are taking the data from the another work, then you must have to follow the rule. Like copy or what copy data hoki, text hoki, and showing where you copied from. Mane garcha tapaiko त्यसलाई citation दिने. हिजो पनि मैले दुई तीनटा स्टाइलको कुरा गरे नम्बरिङको स्टाइल, डकुमेन्टेसनको स्टाइल, प्यारेन्थेसिस अथवा अथर डेट स्टाइल, यी डिफरेन्ट स्टाइल अफ रिफरेन्सिङ हुन्छ. त्यसले के भन्छ भन्दा यो माथिको लाइन चाहिँ मैले मेरो ओन चाहिँ फाइन्डिङ्स होइन यो माथिको चाहिँ राइटिङ मेरो हो वर्ड्स मेरो होला तर यसको थीम अथवा यसको फाइन्डिङ्स अथवा यसको मिनिङ अथवा यसको भ्यालु चाहिँ अथवा वर्थ के हो त फलानुको हो मैले यो फलानु ठाउँबाट ल्याएको हो सो यु आर सोइङ द वेयर यु कपिड ठीक छ के एडभान्टेजको कुरामा र्यासनलको कुराहरु अहिलेको करेन्ट स्टडीको र्यासनल कुरा दिन्छ प्रेजेन्ट स्टडीको चाहिँ कहाँबाट कसरी थाहा भयो भन्ने हुन्छ रिलेभेन्ट लिटरेचर रिभ्यू गर्न सकिन्छ र कन्सेप्चुअल बेसिस दिन्छ कुन थ्योरी छ को कन्सेप्ट हो so these are some links that will guide you to some literature review को कुरामा अरु कुरामा जस्तो इन्ट्रोडक्सन कुराहरुमा यो लिंकहरु सबै बीचमा पनि मैले चाहिँ राखेको छु हाइपर लिंकहरु राखेको छु त्यो सबैले पनि तपाईलाई के गर्छ त लिंकमा पुर्याउँछ यु मे गो फर फर्दर रिडिङ छिटो तपाईं कसैले सोध्नु भएन क्या गर्ने चाहनु हेलो सुन्नेको छ हजुर सर सुनिरहेछु हजुर क्विक भएको थियो कि ठीक छ सर ठीक छ ओके सो हामीले आज के गफ गर्यौ भन्दा लिटरेचर रिभ्यूको बारेमा गफ गर्यौ लिटरेचर रिभ्यू के हो
यसको इम्पोर्टेन्स के हुन्छ, कहाँबाट लिटरेचर रिभ्यू लिने, स्टेप्सहरू के छ भनेर 4-5 स्टेप्सको कुराहरू गऱ्यौँ, सँगसँगै स्ट्राटेजीको कुराहरू गऱ्यौँ होइन। यो कुराहरूमा ओके सो दिस इज हाउ आई क्यान पुट माई सेसन अर माई प्रेजेन्टेसन अर वाट एभर आई डु ह्याभ। अब यो चाहिँ मेरो साइड सकेँ। अरू केही छ भने तपाईँहरूले चाहिँ आफ्नो क्वेरिजहरू ड्रप गर्न सक्नुहुन्छ, चाहिँ मलाई राख्न सक्नुहुन्छ। ओके फर्स्टमा सबभन्दा पहिला त रोजीजी आयो के तपाईँलाई ठिक छ? मैले क्लियर गर्न नसकेको भए। Hello. Yes, sir. I have Okay. understood. Thank you. Thank you very much for that. It's clear for me. Okay, thank you. Okay, anybody? हिजो सोध्नु भएको क्वेसनको एन्सर मैले गरेको थिएँ है, पाउनुभयो? ठिक छ नि है राजेश? हजुर सर, पाएँ सर। ओके, ठिक छ नि। मैले तपाईँलाई एउटा आर्टिकल पनि राम्रो आर्टिकल भेटेको थिएँ, ठ्याक्क पठाइदिइहालेँ। हजुर हजुर सर, हजुर। ओके, मेरो क्वेसन पनि थियो सर। हजुर। यो हाम्रो एब्स्ट्र्याक्ट मा युज हुने किवर्ड्सहरू हुन्छ नि सर, हजुर त्यो वर्ड्सहरू चाहिँ हाम्रो टाइटलमा भएको वर्ड्सहरू र त्यो चाहिँ सेम हुन्छ अथवा केही आर्टिकलहरू हेर्दा चाहिँ किवर्ड्सहरू ठ्याक्कै टाइटलमा भएको किवर्ड्सहरू पनि भेट्थ्यो र केही सरहरूले भनेअनुसार चाहिँ त्यो डिफ्रेन्ट हुनपर्छ, टाइटलमा भएको कुराहरू चाहिँ सेम टु सेम चाहिँ हाम्रो किवर्ड्समा चाहिँ राख्नुहुन्न र किवर्ड्स राख्दाखेरि चाहिँ कतिवटा वर्डहरू राख्दाखेरि चाहिँ अलिक भनौँ न आर्टिकलको हिसाबले चाहिँ राम्रो मानिन्छ सर। सो किवर्ड्स भनेको बेसिकली के को लागि हो भन्ने कुरा बुझ्नु। किवर्डले तपाईँलाई सर्च गर्न सजिलो हुन्छ। किवर्ड्स आर युज टु गेट योर आर्टिकल अर योर वर्क डिरेक्टली टु द रिडर हो क्या। तपाईँले के गर्दा तपाईँको किवर्ड भनेको तपाईँको रिसर्च केसँग रिलेटेड हो, कहिले काहीँ त्यो चाहिँ टाइटलसँग एक्ज्याक्टली पनि म्याच गर्न सक्छ, कतिपय कुरा चाहिँ टाइटलसँग नहुनु पनि सक्छ, तर टाइटल पनि आफ्नो हुँदाखेरि टाइटलमा आएका वर्डहरू पनि तपाईँको किवर्डमा आउन सक्छ है, त आउनै नसक्ने भन्ने होइन। तर युजली किवर्ड हामीले 3-4 भन्दा बढी किवर्डहरू युज गर्ने धेरै किवर्डहरू भन्ने त हुँदै हुँदैन कि। रिसर्चमा बेसिकली एक्ज्याक्टली के हुन्छ भन्दा 2-3 वर्ड त हुन्छ भन्दा जसले तपाईँको डिफ्रेन्ट वेबाट सर्च गर्दाखेरि त्यो किवर्ड भनेको तपाईँले सर्च गर्नुभयो, जस्तो मानव गुगलमा तपाईँले के सर्च गर्नुभयो भने तपाईँले किवर्ड चाहिँ मानव जेन्डर भनेर हाल्दाखेरि तपाईँको पेपर आउने कि नआउने, तपाईँको जेन्डरसँग रिलेटेड भनेको जेन्डरसँग रिलेटेड हो, कमर्सियल भेजिटेबलसँग रिलेटेड हो, तपाईँको एक्ज्याक्टली पेपर के हो, तपाईँको एक्ज्याक्ट वर्क के हो होइन, त्यो एक्ज्याक्टली वर्क जे हो जुन कुरा हो त्योसँग रिलेटेड कुराहरू चाहिँ तपाईँको किवर्डमा आउनुपर्छ र आउँछ। ठिक छ राजेशजी? त्यो पनि यसो धेरै भने त हुँदैन, 3-4 भन्दा बढी हुँदै हुँदैन, धेरै राखेको त कुरा हुँदै पनि भएन है। तर कति यति नै भन्ने अथवा यतिवटा किवर्ड भन्दा बढी नराख भन्ने खालको चाहिँ हुँदैन, तर युजली हामीले 2-4 चाहिँ राखिन्छ। Okay sir, thank you sir. Okay, thank you. Keshav Neupanes, are you there? Yes, sir. Okay, how can we deal correctly with type 1 and type 2 error in sampling that we usually do? Okay, type 1 or type 2 error पहिले कुरा sampling मा होइन, मेरो बुझाइ जस्तो लाग्छ। तपाईले किन कताबाट आउनुभयो भन्ने कुरा यो चाहिँ हाइपोथेसिस टेस्टिङमा आउने कुरा है। ठीक छ? हेलो हजुर सर, सुनिरहेछ? सुनिरहेको छु। ओके, यो पहिलो कुरो स्याम्पलिङको भन्दा पनि हाइपोथेसिस टेस्टिङको कुरा हो है। अनि हाउ डु वी टेक द एरर भन्ने बित्तिकै त्यसको डिल गर्ने भनेकै तरिका तपाईँले लिने डेटादेखि लिएर है, तपाईँले चाहिँ डिफ्रेन्ट डेटा कलेक्सनको प्रोसिजरदेखि लिएर सुरुबाट त्यो प्रोसिजरदेखि लिएर यु मस्ट फलो द राइट मेथोडोलोजी फर राइट अब्जेक्टिभ है। तपाईँको इन्स्ट्रुमेन्टदेखि लिएर सबै तपाईँले लिने डेटाहरू प्योर हुनु पर्यो, गर्ने एनालिसिसहरू सही हुनु पर्यो। त्यस्तो भयो भने बल्ल तपाईँको हाइपोथेसिसहरू जुन हुन्छ तपाईँले एक्सेप्ट गर्नुपर्ने हाइपोथेसिसलाई एक्सेप्ट गर्नुहुन्छ होइन, अथवा फल्स हाइपोथेसिसलाई तपाईँले चाहिँ रिजेक्ट गर्नुहुन्छ, ट्रु हाइपोथेसिसलाई तपाईँले एक्सेप्ट गर्नुहुन्छ। यदि तपाईँले त्यो डेटाहरू लिन मिल्दैन, तपाईँको चाहिँ रिसर्च चाहिँ प्रब्लम भयो, मेथोडोलोजी सही भएन भने के हुन्छ भन्दा तपाईँले कहिले काहीँ ट्रु हाइपोथेसिसलाई रिजेक्ट गरिदिनुहुन्छ, त्यो भयो भने टाइप 1 एरर हुन्छ।
अनि अनफर्चुनेटली कहिलेकाहीँ चाहिँ तपाईँले फल्स हाइपोथेसिसलाई के गरिदिनुहुन्छ, एक्सेप्ट गरिदिनुहुन्छ, त्यो भयो भने के हुन्छ, टाइप 2 इरर हुन्छ। अब यो दुईटा इररमा चाहिँ धेरैले क्वेसन सोध्नुहुन्छ कुन चाहिँ वर्स हो भन्छ। टेक्निकली टाइप 2 इररलाई हामीले बढी वर्स भन्छौँ, किन भन्दा टाइप 1 इरर भनेको चाहिँ ओन्ली रिजेक्टिङ द ट्रु नल हाइपोथेसिस हो भने टाइप 2 इरर भनेको एक्सेप्टिङ द फल्स हाइपोथेसिस हो। फल्स हाइपोथेसिस एक्सेप्ट गर्दाखेरि त्यसले चाहिँ त्यसको कन्सिक्वेन्सेसहरू चाहिँ पोजिटिभ बढी चाहिँ हामी त्यसलाई चाहिँ बढी वर्स मान्छ अथवा बढी डेन्जरस चाहिँ इरर मान्छ। तर यो यसको बढी सिम्पल कुरामा तपाईँले युज गर्ने मेथोडोलोजीदेखि लिएर होइन, मेथोडोलोजी भन्ने बित्तिकै हामीले कुरा गऱ्यौँ नि, स्याम्पल तपाईँले लिने स्याम्पलिङ साइजदेखि लिएर पपुलेसनको युज गर्ने स्याम्पल डिटर्मिनेसनदेखि लिएर डेटा कलेक्सनमा युज गर्ने तपाईँको टुल्स र इन्स्ट्रुमेन्टदेखि लिएर फाइनली डेटा एनालिसिससम्म तपाईँले कसरी डिल गर्नुहुन्छ भन्ने कुरामा बढी डिटेल आइन्छ। Are you good, Keshavji? Yes, sir. Okay. So anybody do you have anything regarding today's, not only today's, but about yesterday's and the day before yesterday too? केही छ तपाईको ओभरअल तपाईको प्रपोजल एन्ड द लिटरेचर रिभ्यूमा ओभरअल तपाईको फिडब्याक केही छ अथवा केही छ बुझेको छ नबुझेको केही प्रब्लम छ रिगार्डलेस टेक्निकल प्रब्लम दैट इज अल्सो बियोन्ड माय क्यापासिटी है केही छ सर ओके प्राप्ति जीले के भन्नु खोज्नुहुन्छ? हजुर सर मेरो एउटा सानो क्वेशन थियो। भन्नुस् न। हजुर यो जुन साइटेसनको कुरा भएको थियो नि हाम्रो त्यसमा चाहिँ हजुर डाइरेक्टली फ्रम टेक्स्टमा शोइङ व्हाट इज अनि फ्रम वेयर कपिड भन्ने मेन्सन गर्नु भएको थियो हैन। त्यसमा फ्रम कपिडमा त हामीले साइटेसन मेन्सन गर्छौं हैन। भनेपछि त्यो शोइङ व्हाट इज कपिड भन्नाले चाहिँ के हो सर? ए शोइङ व्हाट इज कपिड भनेको कहाँ तपाईको नम्बर जुन टेक्स्टमा राख्ने बेलामा तपाईले चाहिँ तल मात्रै रिफरेन्स दिनुभयो साइडमा माथि गर्नु भने टेक्स्टमा भनेर तपाईले कुन लाइन कसको कपी गरेको भने थाहा हुन्न नि त। जस्तै माथि लेख्नु भयो भने जस्तै कुनै एउटा टेक्स्ट लेख्नु र ब्र्याकेटमा भट्टराई 2010 लेख्नु भयो भने लेखेपछि के बुझिन्छ भन्दा ए यो अघिल्लो यो भन्दा अगाडिको लाइन चाहिँ भट्टराई 2010 बाट चाहिँ लिएको रहेछ भन्ने कुरा बुझियो नि त हैन। अब त्यसको कहाँबाट लिएको भन्ने कुरा फेरि तलको रिफरेन्समा देखाउँछ डिटेल। त्यो डिटेल सबै कुरा त टेक्स्टमा राख्न मिल्दैन नि त हैन। नमिलेपछि त्यसको वेयर भन्ने कुरा चाहिँ कहाँ लेखिन्छ तलको रिफरेन्समा गएर भट्टराईको डिटेलमा भट्टराईले फलानु वर्षमा यो जर्नलमा यो नाममा यो यति नम्बर पेजमा यसरी लेखेको चाहिँ आर्टिकलबाट यो निकालेको भनेर वेयर भन्ने कुरो त्यहाँ देखिन्छ। वाट भनेको के चाहिँ निकालेछ नि त्यसले त्यो भट्टराई 10 बाट के कुरा चाहिँ निकालेको त भन्दा त्यो कुरा चाहिँ फेरि माथि टेक्स्टमा लेखिन्छ लेखेको कन्टेन्ट। हजुर थ्यांक यू सर। ओके केही छैन साह्रै मैले साह्रै अल्छी लाग्यो कि तपाईहरु कसैले बोर फिल गर्नुभयो केही छ त्यस्तो बोर फिल भइराछ छैन भने कसैलाई आफ्नो क्वेरी सोध्नु छ भने अझै पनि हामीसँग टाइम छ। हामी सेसनको इन्डतिर आइसकेका छौं। पक्कै पनि सबैले गुगल फर्म चाहिँ भर्नुभयो होला। के छ क्वेरी छ कसैको भने अझै हामीले टाइम दिन्छौं। छैन भने हामी सेसन इन्ड गरौँ होला। ओके सो मैले एउटा सानो क्वेशन राखेँ लास्टमा। सर अलिकति यो रिसर्च हामीले भनौँ न रिसर्च पेपरहरुको कुरा गर्दै जाँदाखेरि हामीले कम्पोनेन्टहरु चाहिँ डिफरेन्ट कम्पोनेन्टको बारेमा पनि छलफल गरौँ। यसमा र अलिकति रिसर्च डिजाइन भनेको चाहिँ ठ्याक्कै के हो रिसर्च त्यसमा चाहिँ अलिकति सरले केही बताइदिनुहुन्छ सर। रिसर्च डिजाइन भनेको चाहिँ त्यही हाम्रो फ्रेमवर्क अथवा कम्पोनेन्टहरुको चाहिँ समरीलाई चाहिँ रिलेट गर्न सकिन्छ कि अरु केही हो सर? होइन रिसर्च डिजाइन भनेको त एक्ज्याक्टली तपाईले कसरी रिसर्च क्यारी आउट गर्नुहुन्छ मेथोडोलोजीहरु कसरी क्यारी आउट गर्नुहुन्छ ओभरअल तपाईको जुन चाहिँ ब्रोड चाहिँ टर्म चाहिँ रिसर्च डिजाइन हो है। यसमा कतिपय एक्सपेरिमेन्टल डिजाइन हुन्छ नन एक्सपेरिमेन्टल डिजाइन हुन्छ हैन सर्वे रिसर्च डिजाइन हुन्छ क्वालिटेटिभ रिसर्च डिजाइनहरु हुन्छ यसो धेरै रिसर्च डिजाइनहरु हुन्छ। ओभरअल तपाईको रिसर्च जुन चाहिँ तपाईले गर्न खोजेको रिसर्च हुन्छ नि
है त्यो रिसर्चहरूले चाहिँ तपाईँले के बेसमा गर्न खोज्नुहुन्छ भने त्यसको प्याकेज चाहिँ तपाईँको रिसर्च डिजाइन जस्तै युजली हामीले गर्ने भनेको सर्वे रिसर्च डिजाइन भन्छौँ कि सर्वे रिसर्च डिजाइन भनेपछि के भन्दा त्यसमा तपाईँको प्याकेज के हो त सर्वेसँग रिलेटेड सोसल सर्वे रिलेटेड एक्सपेरिमेन्टल डिजाइन भनेमा तपाईँले के भन्ने भयो कि त्यो ल्याब रिलेटेड कुरा हुनसक्ने भयो कि चाहिँ तपाईँको फिल्ड रिलेटेड कुराहरू हुनसक्ने भयो होइन त्यो चाहिँ के हो त एक्सपेरिमेन्टल डिजाइन यसरी डिफ्रेन्ट डिजाइन्सहरू हुन्छ र त्यो डिजाइनको बेसिसमा बसेर अनि तपाईँहरूले त्यसको मेथोडोलोजी त्यसको आउने त्यसको चाहिँ डेटा कलेक्सन टुल्सदेखि लिएर इन्स्ट्रुमेन्टदेखि लिएर त्यही रिसर्च डिजाइनमा बेस हुन्छ क्या त्यो सबै रिसर्चलाई एउटै खालको रिसर्च डिजाइनले फिट हुन्छ भन्ने छैन कतिपय रिसर्च डिजाइनहरू मिक्स रिसर्च डिजाइन पनि युज गर्न सकिन्छ होइन मिक्स रिसर्च डिजाइनमा तपाईँको कसैको चाहिँ बायोलोजिकल पनि फिल्ड पनि हुन्छ र सँगसँगै तपाईँको सर्वे पनि हुनसक्छ होइन त्यो कन्सेप्चुअल हो भने डिफ्रेन्ट डिजाइन्सहरूलाई हामीले चाहिँ तर तपाईँले अहिले भनेको जुन यो के आर्टिकल के भन्नुभयो अरे हाम्रो चाहिँ जुन कम्पोनेन्टहरू हामीले जति पनि छलफल गऱ्यौँ नि 3 दिनको यो डिस्कसनमा त्यो र रिसर्च डिजाइनको चाहिँ अलिकति क्वेसनै सोधेको थियौँ सर रिसर्च डिजाइन भनेको के अरू डिजाइन र रिसर्च डिजाइनमा चाहिँ के फरक छ यसको एडभान्टेजहरू भनेर चाहिँ एउटा मैले क्वेसन भेटेको थिएँ त्यो भएर सर अरू डिजाइन र रिसर्च डिजाइन त भनेन होला किनभने रिसर्च डिजाइन र अरू भन्ने त हुँदै भएन किन भएन भन्ने भन्दा अरू डिजाइन र मेरो एज फार एज आइएम कन्सर्न है फेरि अब फेरि म त्यसको चाहिँ बेसिकली कुरा गर्न खोजेको चाहिँ होइन अब यसको डिजाइनको भनेको जस्तै डिफ्रेन्ट टाइपको रिसर्च डिजाइन हुन्छ बरु सर्वे रिसर्च डिजाइन भन्ने होला अथवा एक्सप्लानेटरी रिसर्च डिजाइन भन्ने होला रिसर्च डिजाइनको एउटा टाइप हो अब तपाईँले क्वेसन चाहिँ के छ एक्ज्याक्टली भयो भने त्यो अनुसारको मैले पनि एन्सर गर्न सक्थेँ होला क्वेसन सर म ठ्याक्कै क्वेसन छ सर मसँग डिस्कस सर्वे डिजाइन हाइलाइट इट्स एडभान्टेजेस ओभर अदर रिसर्च डिजाइन भनेर सोधेको छ सर त्यो रिसर्च डिजाइन होइन सर्वे डिजाइन भन्यो नि त हजुर सर्वे डिजाइन भनेपछि रिसर्च डिजाइनको एउटा टाइप हो सर्वे डिजाइन चाहिँ अब त्यसको किन एडभान्टेज बढी छ भन्दा किनभने सर्वे डिजाइनले के कुरा डिल गर्छ भन्दा यसले चाहिँ सोसल एक्सपेक्टदेखि लिएर सर्वेसँग रिलेटेडदेखि लिएर इन्डिभिजुअल सबै कुरा डिल गर्छ भने यसको किन एडभान्टेज ओभर छ भन्दा तपाईँको चाहिँ यदि तपाईँको रिसर्च सोसल रिसर्च छ होइन सोसल टाइपको तपाईँको इस्युजहरू छ तपाईँको चाहिँ डे टु डे इन्डिभिजुअलको अथवा रेस्पोन्डेन्टहरूको तपाईँले प्रिसेप्सन लिनुपर्ने छ एग्रिमेन्टहरू हेर्नुपर्ने छ उनीहरूको सेटिस्फ्याक्सन अथवा ह्याप्पिनेसहरू हेर्नुपर्ने छ त्यस्तो कन्टेक्स्ट छ भने त्यस्तो कन्टेक्स्टसँग बेस्ट के हुन्छ सर्वे डिजाइन हुन्छ त्यो बाहेक तपाईँको जुन अरू डिजाइन जस्तो एक्सप्लानेटरी डिजाइन हुनसक्छ अब डिस्क्रिप्सन सक्छ अब एक्सपेरिमेन्टल डिजाइन भने मैले अब एक्सपेरिमेन्टल डिजाइन भनेको नेचुरल साइन्सहरूमा अथवा तपाईँको चाहिँ डिफ्रेन्ट बायोलोजिकल साइन्सहरूमा युज हुने हो जस्तो चाहिँ ल्याबमा तपाईँको फिल्डमा होइन त्यस्तो खालको हुन्छ भने त्यस्तोले चाहिँ तपाईँको सोसल एक्सपेक्टहरू कभर गर्न सक्दैन अरू जस्तै डायग्नोस्टिक भन्नुहोस् तपाईँ डिस्क्रिप्टिभ भन्नुहोस् एक्सप्लानेटरी त्यो बढी के हुन्छ क्वालिटेटिभ हुन्छ क्वालिटेटिभको चाहिँ तपाईँको फाइन्डिङ्सहरू बढी जेनरलाइज गर्न सकिँदैन ठिक छ त्यो कारणले गर्दा सर्वे रिसर्च डिजाइन चाहिँ मोरलेस क्वालिटेटिभ पनि हुँदैन त्यही भएर कहिलेकाहीँ यसको फाइन्डिङ्सहरू मोरलेस जेनरलाइज पनि गर्न सकिन्छ तर एक्सपेरिमेन्टल जस्तो फिल्डमा चाहिँ यसले चाहिँ सोसलको कभर गर्न सक्ने पनि हुँदैन भन्ने टाइपको चाहिँ यसको एन्सर हुन्छ हुन्छ सर थ्याङ्क यू सर हजुर एकदम थ्याङ्क यू अरू कोही हुनुहुन्छ कसैलाई क्वेरी सक्नुहुन्छ च्याट बक्समा पनि क्वेरी छैन सर अब हामी सेसनको इन्डतिर लागौँ लास्टमा चाहिँ आई वुड लाइक टु थ्याङ्क यू भेरी मच सर फर यर भ्यालुएबल टाइम हजुरले हामीमाथि हाम्रो अर्गनाइजेसनमाथि ट्रस्ट गरेर हामीलाई आफ्नो यति भ्यालुएबल टाइम दिनुभयो आफ्नो पर्सनल केही प्रब्लमहरूको बावजुद पनि साथै पार्टिसिपेन्ट्सहरूलाई पनि म धन्यवाद दिन चाहन्छु यति धैर्य भएर अन्तिमसम्म 3 दिनको तालिम लिइदिनु भयो साथै टेक्निकल इरर सम्हाल्नु भएको सबै एक्जिक्युटिभ बोर्ड मेम्बरहरू यो अर्गनाइजेसनको लागि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र होप छ कि सबैले गुगल फर्म भर्नुभयो होला त्यही अनुसार हजुरहरूले सर्टिफिकेट क्लेम गर्न सक्नुहुन्छ सर हजुरको पर्मिसनले इन्ड गरौँ सेसन Okay, thank you for inviting me and thank you for having wonderful audience and I wish you bright future तपाईहरुको एकदम सफलताको कामना पनि गर्छु र कोभिड-19 को पेन्डेमिक सिचुएसन स्टे सेफ तपाईहरु सेफ रहनु होला अनि तपाईहरु त्यो अनुसारको फर्दर अगाडि गर्नु होला इफ एनीवन डु ह्याभ अ क्वेरी अथवा केही कुराहरु छ रिलेटेड छ भने I am always here to help you
तपाईहरु कुनै पनि बेलामा गर्न सक्नुहुन्छ एन्ड बट स्टिल एउटा रिक्वेस्ट के छ भन्दा यो 3 days को काम चलाउ मात्रै हुन्छ यो कुनै पनि ट्रेनिङ तर यस्तो ट्रेनिङ चाहिँ यो जति तपाईले लेख्नुहुन्छ जति प्र्याक्टिस गर्नुहुन्छ त्यो मात्रै सक्सेस हुन्छ त्यही भएर तपाईलाई म प्र्याक्टिस गर्नुस् भन्दै चाहिँ थ्यांक यू भन्दै I would like my gratitude to all of you, all the participants. Thank you. Yeah, thank you so much, sir.